गाइज नेपाल आज नेदरल्यान्डसँग 8 विकेटले हारेको छ र यसको पछाडिको रिजन म तपाईँहरूलाई बताउँछु। रिजन यो छ कि नेपाल आज जितको लागि खेलिरहेको थिएन। मैले केटाहरूमा त जनुन देखेन के जितको इनर्जी देखेन। तपाईँ पनि नोटिस गर्नुभयो होला आज केटाहरू धेरै सुस्त थिए। यसको पछाडिको रिजन म आफ्नो मनबाट भनिरहेको छु। मलाई लाग्छ आज केटाहरू टेस्टमा मान्यता पाउनको लागि खेलिरहेको थिए किनकि आज यो म्याचमा केटाहरू लगभग 200 बल डट खेलेका छन्। अफकोर्स केटाहरूलाई टेस्ट खेल्न मन छ, अब टेस्टमा मान्यता पाउनको लागि टेस्ट जस्तो खेल्नुपर्छ। टेस्टको ब्याटिङ प्र्याक्टिस थियो यो, तर बलिङ प्र्याक्टिस खै त आज कुनै पनि फुल टाइम बलर मैले देखेन। सबै पार्ट टाइम बलर या अलराउन्डर खेलिरहेका थिए। गुलसन झा कसम यार, त्यो मान्छेको किस्मतलाई मान्नुपर्छ यार। यत्रो म्याचमा खराब पर्फर्मेन्स गरे पनि केटाको चाहिँ किस्मतलाई मान्नुपर्छ। जति पनि खराब पर्फर्मेन्स गरे पनि चान्स पाइरहन्छ। मलाई लाग्छ 2-3 प्लेयरलाई छोडिदियो भने बाँकी प्लेयर किन छन् टिममा त्यो पनि क्वेसन छ। उहाँहरूको पर्फर्मेन्सलाई यदि एनालाइज गर्नुहुन्छ भने 8-10 म्याच उठाएर हेर्नुहोस्। 8-10 म्याचमा कति रन बनाएका छन्? लगभग 10 म्याच खेल्छन् र एउटा म्याचमा हान्छन्, त्यो पनि कमजोर टिमको विरुद्ध। फाइदा के छ कमजोर टिमको विरुद्ध हानेर रन? त्यही फाइदा छ। त्यही भएर नि जब ठुलो म्याच पर्छ, इम्पोर्टेन्ट म्याच पर्छ, त्यो म्याचमा चाहिँ टाँटाँ फिस हुन्छ। के गर्नु, यस्तै हो सेलेक्सन नेपालको। लगभग 5 म्याचमा खराब पर्फर्मेन्स गरिरहेको छन् भने निकालिदिने, नयाँलाई चान्स दिने कि प्लेयर छैन नेपालमा? थुप्रै प्लेयर छन्, राम्रो राम्रो ट्यालेन्ट छ। देव खनाल छ, अर्जुन कुमाल छ, यिनीहरूलाई किन निकालेको फेरि यार? देव खनाल राम्रो पर्फर्मेन्स गरिरहेछ, अर्जुन कुमाल पनि राम्रो पर्फर्मेन्स गरिरहेछ, किन निकालेको होला यार? कमसेकम स्ट्राइक रोटेट गर्न त जान्नु पर्यो यार। एक एक रन, कमसेकम एक ओभरमा 3-4 बनाउनु पर्छ, तर त्यो पनि बन्न सकिरहेको छैन। कस्तो खालको ब्याट्सम्यान छन् यार? लोअर अर्डरको ब्याट्सम्यान आएर रन बनाएर गइरहेछ, 34-35। जहिले म देख्छु त्यो बेचारा रन हानेको हाने हुन्छ, तर ब्याट्सम्यानहरूको कामै छैन के यहाँ? ओपोनेन्ट टिम्सको बलर्सलाई धेरै मिहिनेत गर्नु पर्दैन आउट गर्नको लागि, हाम्रो ब्याट्सम्यान आफै आउट हुन्छन्। डिफेन्स गर्दै आउट हुन्छन्। स्किल चाहिन्न बलर्सलाई, जस्ट बल, हाम्रो ब्याट्सम्यान आउट। यदि म पर्फर्म गर्न सकिरहेको छैन भने लगातार 6-7 म आफै कुनै इन्जुरीको बहानाबाट अलिकता 1-2 म रेस्ट लिन्छु, पछि म प्र्याक्टिस गरेर डोमेस्टिक म्याच खेलेर फेरि कमब्याक गर्नु नि। कुनै नयाँ ट्यालेन्टले चान्स पाउँछ, टिमको भलो हुन्छ,